नमस्कार युनिभर्सल न्यूज टप 10 मा स्वागत छ म रीता तामाङ। 6 जना यात्रु सहित आज बिहान 10:10 जाँदा उडेको मनाङ एयरको हेलिकप्टर दुधकुण्डको लम्जुरा डाँडामा दुर्घटना भएको आशंका। 9NAMB कल साइन रहेको हेलिकप्टर 10:45 काठमाडौँ आइपुग्नु पर्नेमा सम्पर्क विहीन, खोजी कार्य जारी रहेको विमानस्थलद्वारा जानकारी। प्रधानमन्त्रीले नै अभिव्यक्ति गलत भन्दै स्वीकारेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने एमालेका नेता रघुजी पन्तको प्रस्तुति, संसदमा दिएको उत्तर चित्त बुझ्दो नरहेको जिकिर। जनसङ्ख्या वृद्धि दर र प्रजनन दर कम हुनुले तत्कालका लागि सकारात्मक भए पनि दीर्घकालीन अवस्थाका निम्ति जोखिम हुन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई, नेपालको जनसाङ्ख्यिक संरचनामा केही फेरबदल आएको उल्लेख। मेडिकल व्यवसाय दुर्गा प्रसाईलाई ज्यान मार्ने धम्की दिने व्यक्ति काठमाडौँको महाराजगञ्जबाट पक्राउ, प्रसाईसँग चन्दा भन्दै 20 करोड रुपियाँ माग गरेको सिआइबीद्वारा जानकारी, थप विवरण आउन बाँकी। भारतले धौली गङ्गा जल विद्युत परियोजनाको बाँधको ढोका खोल्यो, महाकाली नदीमा बाढीको जोखिम, सुरक्षित ठाउँमा बस्न आसपासका बासिन्दालाई जिल्ला प्रशासन कार्यालय दार्चुलाको आग्रह। बागमती प्रदेशका 13 जिल्लामा जटिल बन्दै लम्की स्किन, 40,000 बढी पशुमा संक्रमण, प्रदेशका 10 जिल्लाका 56,333 गाईमा खोप लगाइएको मन्त्रालयद्वारा जानकारी। काठमाडौँ महानगरपालिका र बानेश्वर व्यापार सङ्घको संयुक्त पहलमा श्रावण 1 गतेदेखि सार्वजनिक स्थानमा धुम्रपान निषेध, महानगरपालिकाका 32 वटै ओडामा विस्तार गर्ने तयारी, धुम्रपान र मद्यपान सेवन गर्नलाई निश्चित स्थान भने तोकिने। भारतमा पहिरोमा परेर एकै परिवारका 3 जना नेपालीको ज्यान गयो, मृत्यु हुनेमा 48 वर्षीय दीप बहादुर ओली, उनकी श्रीमती भीमा ओली र 17 वर्षीय छोरा मोहन ओली। ज्यान गुमाएकाको शव नेपाल ल्याउने तयारी भइरहेको त्रिवेणी गाउँपालिकाका अध्यक्ष गणेश कुमार केसीद्वारा जानकारी। सुरक्षा निकाय विद्रोही समूह आइएससँग सम्बन्ध रहेको आरोपमा टर्कीमा 22 जना विदेशी नागरिक पक्राउ, टर्कीद्वारा आइएसलाई आतंकवादी समूह घोषणा। नेपाली महिला राष्ट्रिय फुटबल टोली आज बङ्गलादेश प्रस्थान, नेपालले बङ्गलादेशसँग पहिलो खेल असार 28 गते र दोस्रो खेल असार 31 गते खेल्दै। हवस् त युनिभर्सल न्युज टप 10 अहिलेलाई यति नै, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।